आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकबिन आज मैले बेग्ला बेग्लै सब्जेक्टमा केही कुराहरू यहाँलाई जानकारी गराउन खोजिरहेको छु, जुन अहिलेको अवस्थामा भएका घटनाहरूलाई लिएर मैले यो कार्यक्रममा केही कुराहरू पस्किन खोजेको छु। म यिनै दृश्यहरू यहाँलाई देखाउन गइरहेको छु। यो दृश्य हेरिदिउँ। शुक्रबार मात्रै नेपालमा 5657 जनामा कोरोना भाइरसको संक्रमण देखियो भने 33 जनाको एकै दिन मृत्यु भयो। त्यसको अघिल्लो दिन 35 जनाले ज्यान गुमाए। यो स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क हो। सरकारी स्तरबाट सार्वजनिक भएको यही तथ्याङ्कले कोरोना भाइरसको दोस्रो लहरको स्थिति मापन भने गर्दैन, किनकि ग्राउन्ड रियालिटी फरक छ। धेरै जिल्लामा कोरोना भाइरस संक्रमितको पहिचान भएको छैन। भित्रभित्रै भुसको आगोसरी संक्रमण फैलिसकेको छ, न त्यसलाई पत्ता लगाउने सरकारी प्रयास नै भइरहेको छ। त्यसले हाल देखिएको संक्रमणको 10 गुणा बढी संक्रमित रहेको अनुमान लगाउन कठिन छैन। सरकारी तथ्याङ्कलाई आधार मान्य हो भने पनि यो भयावहको प्रारम्भ हो। अहिले देखिएको 5000कै दरमा कोरोना फैलियो भने अबको 1 महिनामा 1,50,000को संख्या थपिनेछ। मृतकको संख्या 10 गुणा बढ्नेछ, किनकि संक्रमणको दोस्रो लहरले सीमा पार गरिसकेको छ भने अक्सिजन सिलिन्डर, आइसियु बेड र भेन्टिलेटरको गम्भीर अभाव सिर्जना भएको छ। धेरै अस्पतालमा अक्सिजनको आपूर्तिमा समस्या छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 20,000 बेड छन्, तर सक्रिय संक्रमितको संख्या 38,000 छ। अहिले पनि 18,000ले बेड पाएका छैनन्। जतिको मृत्यु भएको छ, अक्सिजन आइसियु बेड नपाएरै मर्नेको संख्या 90% रहेको चिकित्सकहरू बताउँछन्। हामीले यदि 5,000 मानिस चाहिँ आजको दिनमा नेपालमा चाहिँ कोभिड पोजिटिभ भनेर चाहिँ हाम्रो सरकारी आँकडाले देखाउँछ भने चाहिँ यो संक्रमण चाहिँ समुदायमा फैलिएको हुनाले यसको नम्बर यति मात्रामा सीमित छैन। यो भन्दा धेरै छ। अझ एउटा प्रक्षेपणले चाहिँ भारतमै देखिएको अहिलेको संक्रमण जति छ त्यो चाहिँ अहिले जति अफिसियल डाटा छ त्योभन्दा 20 गुणा बढी संक्रमण छ भनेर देखाउँछ। त्यसैले संक्रमणको दर एकदमै हाई छ। मृत्यु दर चाहिँ हामीले पहिले फेस गरेका पेन्डेमिकहरू भन्दा बढी छ। त्यसैले यसले चाहिँ बढी ड्यामेज गर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो, एउटा पार्ट। अर्को पार्ट चाहिँ जुनसुकै यो भाइरल पेन्डेमिकहरूमा स्पेसिफिक ट्रिटमेन्ट चाहिँ धेरै जसो भाइरल डिजिजहरूको छैन। अहिले कोरोना भाइरसको जुन अवस्था देखिएको छ यसको मुख्य दोषी सरकार हो, किनकि एक सामान्य नागरिक संक्रमणबाट बच्न मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र आफू सचेत बन्ने हो। त्यसबाहेक उसको नियन्त्रणमा अरू छैन। तर सरकारलाई पहिलो लहरको संक्रमण नियन्त्रणमा आएसँगै बितेको 1 वर्ष यता यो दुर्दशाबाट देशलाई बचाउन निकै ठुलो अवसर थियो। सरकारलाई मौका थियो अस्पतालहरू निर्माण गर्ने, शहरदेखि गाउँसम्मका संक्रमितहरूको पहिचान गर्ने, अस्पतालमा अक्सिजन भेन्टिलेटर बेडहरू थप्ने, अरू अक्सिजन प्लान्टहरू स्थापना गर्ने, अक्सिजनको पूर्ति गर्न सप्लाईलाई सहज बनाउने, कोरोना विरुद्धको भ्याक्सिन जतिसक्यो चाँडो स्थानीय स्तरसम्म विस्तार गर्ने, चाहे किनेर होस् वा विदेशीसँग मागेर। तर सरकारले यी कुनै पनि कार्यहरू गरेन। बरु प्रधानमन्त्रीदेखि गृहमन्त्री र स्वास्थ्य मन्त्री लगायतका मन्त्रीहरू सडकमा ठुला आमसभाहरू गर्नमै व्यस्त थिए। सत्ता टिकाउन सडकमा लाख जनतालाई उतार्नेदेखि सदनमा खलनायक रणनीति बनाउने उनीहरूको ध्यान थियो। अहिले संक्रमणको दर र मृत्युको प्रकृति हेर्दा सरकार झनै डटेर लाग्नुपर्नेछ। तर संक्रमण आफ्नो नियन्त्रण बाहिर गएको भन्दै सरकारले हात उठाइदिएको छ। चुनौती भउन थालिसकेको छ। अस्पतालमा बेड छैन भनेर भन्नुभयो होइन, त्यसो अक्सिजन छैन भन्ने कुरा, जुन अक्सिजन एकदम महत्त्वपूर्ण उपचारको परिपाटी हो। त्यसै गरी होइन मान्छेहरूलाई अब राम्रो उपचार अरू अन्य औषधि पनि छैन, औषधि पनि कम भयो भन्ने सुनेको छु मैले होइन। अब खोप पनि छैन भनेपछि खोपहरू कम छ छैन भन्नु मिल्दैन भनेपछि हामीले त अब त्यो भोग्न थालिसकेको छौँ। अस्पतालका अब डक्टरहरू चिकित्सकहरू सब कुरा गऱ्यो भने अस्पतालमा बेड नपुगेर अहिले नै अब करिडोरहरूमा हलहरूमा राख्न थाल्नुपर्ने अवस्था आइसकेको छ। 1 महिना अघि झन्डै कोरोना कहर सकियो भन्ने निष्कर्षमा पुगेको सरकारले ठुलै सफलता हात पारेको भन्दै खुबै चर्चा गरेको थियो। प्रधानमन्त्रीका आसेपासेदेखि सरकारबाट पालित पोषितहरूले कोरोना नियन्त्रण गरेर सरकारले उपलब्धि हासिल गरेको अर्थाइरहेका थिए। तर दैनिक 5-6 लाखको दरमा संक्रमण फैलिरहेको हाम्रै निकट छिमेकी भारतकै जस्तो दुर्दशा अब नेपालमा पनि देखिन थालिसक्दा बुद्धिमा बिर्को लागेको सरकारले अझै कस्तो दुर्गति निम्त्याउने हो त्यसको कल्पना मात्रै पनि कहाली लाग्दो छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। दर्शकवृन्द,
हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली हावादारी गफ दिन कति माहिर छन् भन्ने कुराको एउटा तथ्य यहाँहरूसँग प्रस्तुत गर्दैछौँ। गत माघ 14 गते नेपालमा कोरोनाको खोप अभियान सुरु गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अब 3 महिनाभित्र हरेक नेपालीलाई खोप लगाइसक्ने प्रतिबद्धता जनाएका थिए। पूर्ण आत्मविश्वासका साथ प्रधानमन्त्री ओलीले यसो भनेका थिए। हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्छ। कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निःशुल्क यो खोप प्राप्त गर्नेछ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ, जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निःशुल्क बिना भेदभाव प्राथमिकताका आधारमा संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ। प्रधानमन्त्री ओलीले यसरी बोलेको पनि 3 महिना बित्यो। चीन र भारतबाट अहिलेसम्म जम्मा जम्मी 28 लाख डोज खोप भित्रिएको छ। त्यसमध्ये केही खोप जगेडा भनेर सरकारले अझै राखी छोडेको छ। सिधा तर्क के यस्तो महामारीको बेला जगेडा भनेर खोप लुकाएर राख्ने कि अरू थप लाखौं खोपहरू भित्र्याउने? के यी सम्माननीय प्रधानमन्त्री ओलीलाई लाज लाग्नुपर्ने होइन र? कि बोल्दै नबोल्नु, बोलिसकेपछि आफ्नो बोलीको औकात राख्नुपर्ने होइन र? कोरोनाका कारण तराईमा मानिसहरू भट्टाभट मर्न थालेका छन्। काठमाडौँमा पनि यसको असर गम्भीर रूपमा पर्न थालिसक्यो। मानिसहरू मलाई खोप देऊ भन्दै 5-6 घण्टा लाइन बस्दा पनि खोप पाइरहेका छैनन्। घर घर टोल टोलमा पुगेर खोप लगाउनु पर्ने बेला भेडा बाख्रा झैँ जनतालाई निषेध गरेर ओली सरकार निकम्मा बनेको कति समय हेरिरहनु पर्ने हो थाहा छैन। ठुला ठुला गफको पहाड बनाउने र जनताको स्वास्थ्य सुरक्षामा निरीह बन्ने ओलीको तालले देश झन झन स्वास्थ्य सङ्कटमा फस्दै गएको देखिन्छ। ओलीको यही रवैयाले 3 महिनामा त के आगामी 3 वर्षमा पनि जनताले कोरोनाको खोप लगाउन पाउने अवस्था रहन्न। बिकज कान्ट बी चुजेस भन्छ क्या म चाहिँ। अब यसलाई नमिठो तितो सत्यको रूपमा लिनु नै पर्छ। हामी आफै बनाउन सक्दैनौँ, हामीले भनेको माग्ने हो, किन्न पनि हामीलाई अप्ठ्यारो छ होइन, सक्दैनौँ। त्यही भएर जे आएको छ त्यो चाहिँ हामीले लिनुपर्छ। हामीले पाएसम्म हामीले जुन भ्याक्सिन पाएको छौँ, गभर्मेन्टले जुन ल्याएको छ त्यो चाहिँ लिनै पर्छ, किनकि हामी चुज गर्ने अवस्थामै छैनौँ भ्याक्सिन चुज गर्ने। अझै पनि खोप आयातका लागि ओलीले सिनको भाँचेका छैनन्। चीन लगायत कोभिड खोपको विकास गरेका देशहरूसँग समन्वय गरेर खोप आयात गर्न ओली सरकार किन आनाकानी गरिरहेको छ त्यो जनताले बुझ्न पाएका छैनन्। चीनले 8 लाख डोज खोप सहयोग स्वरूप नेपाललाई उपलब्ध गराएको थियो। चिकित्सकहरूको भनाइअनुसार पनि भारतीय भन्दा चिनिया खोप प्रभावकारी छ र पनि ओली आफ्नो माघ 14 गतेको वचन भुसुक्कै बिर्सेर बालुवाटारमा सुरक्षित बसिरहेका छन्। यस्तो बेलामा उनले चीनसँग कम्तीमा पनि 50 लाख डोज खोपका लागि अपिल गर्नुपर्ने हो। तर सत्ता टिकाउने खलनायक सूत्र बाहेक ओलीको दिमागमा यस्तो बुद्धि सायदै आएको होला। विश्व स्वास्थ्य संगठन WHO का अनुसार कोरोना विरुद्धको खोपमा धनी देशले कब्जा जमाएका छन्। विश्वमा धनी देशसँग 82% खोप रहेको तर गरिब देशको पहुँचमा 0.3% मात्र रहेको WHO को भनाइ छ। तर के यसो भन्दैमा सरकार हात बाँधेर बस्न मिल्छ र? कम्तीमा प्रयास थाल्दा किन बिग्रिन्छ र? शक्ति र पहुँचको भरमा ठुलाबडा र टाटा बाटाहरूले खोप लगाए भन्दैमा पल पल गरी मृत्युको मुखमा पुगेका यी जन जनको पाखुरामा भ्याक्सिन पुग्नु पर्ने होइन र? फेरि पनि स्मरण रहोस्, प्रधानमन्त्री ओलीले गत माघ 14 गतेको आफ्नो त्यो अभिव्यक्ति एकपटक दोहोर्याएर सुनुन् र आफ्नो कर्तव्य पूरा गर्नतर्फ लागुन्। विक्रम श्रेष्ठ, काठमाडौँ। एकातिर कोरोना भाइरसको संक्रमणले सास फेर्नै मुस्किल परेपछि अक्सिजनको सहारामा बाँचिरहेका व्यक्ति छटपटाइरहेका छन्। अर्कोतिर त्यही रोगबाट बस्ने लोभले ठेलमठेल गर्दै कोरोना विरुद्धको भ्याक्सिन लगाउनेको जमात पनि ठुलै छ। न सामाजिक दूरी कायम न त कुनै सतर्कता, एकमाथि अर्को खादिएर सर्वसाधारणको हुलहुज्जत कायमै छ। नेपाल मेडिकल कलेज जोरपाटीको यो दृश्य हेर्दा कोरोनाको संक्रमणबाट बस्न अब कसैलाई छुट छैन, किनकि न यहाँ कोरोना संक्रमितका लागि उपयुक्त व्यवस्थापन गरिएको छ, न कोरोना विरुद्धको खोप लगाउनेहरूको उचित प्रबन्ध नै।
जसकारण सर्वसाधारणले चरम असन्तुष्टि ओकलिरहेका छन्। यहाँ 10 बजेदेखि आएर 5 बजे लाइन बस्न लगेरहेको छ। यहाँ तपाईँ यो यसले पुरा गद्दारी काम गरिरहेछ। अस्पताल भ्याक्सिन राखेर राख्दिनु भन्नु पाइन्छ कि नबस भन्नुपर्छ? यो त गद्दारी काम हो। कोरोनाको खोप लगाउन पाउने भएपछि बिहान 10 बजेदेखि नेपाल मेडिकल कलेज जोरपाटीमा सर्वसाधारणको लर्को लागेको थियो। अस्पतालले वितरण गरेको कुपन हातमा लिएर लाइनमा बसेका उनीहरू खोप लगाएर घर फर्किने मनसायमा थिए। अस्पतालको व्यवस्थापनले उनीहरूलाई दिनभर लाइनमा त लगायो, तर बेलुका भने भनिदियो खोप लगाउन अब सकिँदैन। तपाईहरु 2 करोड 50 पुराएर लगाउनुस् न त त्यसो भए। हैन भएको चाहिँ लगाउन पर्छ। लाइन राखे मान्छे सबैले ठेका ल्याएर कि उनीले ठेका ल्याओस्। यो पुलिस अस्पताल हो। प्रहरीले भनेको कुरो हो। अस्पताल प्रशासन चाहियो हामीलाई। अस्पतालले आफूसँग 100 डोज खोप भएको तर सर्वसाधारणको संख्या 1000 बढी भएकाले बेलुका 5 बजेसम्म खोप लगाउन आनाकानी गरिरहेको थियो। तर दिनभर लाइन बसेका सर्वसाधारण अस्पतालले धोका दिएको भन्दै हुलदङ्गामा उत्रिन थालिसकेका थिए। सर्वसाधारणमा देखिएको चरम आक्रोशले दुर्घटना निम्तिने खतरा बढेपछि प्रहरीले भिडलाई नियन्त्रणमा लिने प्रयास गरिरह्यो। यस्तो भेला राखेर जसरी हामी आयोगमा त लाउन सक्दैनौँ। डिसिप्लिन भएर आफ्नो कुपन अनुसार टाइम त दिन्छ, त्यो टाइम अनुसार आफ्नो टाइममा आउनुभयो भने सहज हुन्छ। त्यसैले तपाईँहरू सबैले के सहयोग गरिदिनु पर्यो भन्दाखेरि तपाईँले डिस्टेन्स मेन्टेन गरेर उभिदिनुहोस्। चीनले उपलब्ध गराएको कोरोना विरुद्धको खोप सरकारले देशभरका विभिन्न अस्पतालमा लगाउने व्यवस्थापन गरेको छ। तर अस्पतालहरू भिड व्यवस्थापनमा चुक्दा आजभोलि यस्ता दृश्यहरू बढ्दै गएका छन्, जसले दोस्रो लहरमा फैलिएको कोरोना संक्रमण यिनै अस्पतालहरूबाट जोडतोडले फैलिरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। 2050 तिरबाटै अपराधको यात्रामा रजगज चलाएका राजीव गुरुङ उर्फ दीपक मनाङेले बितेको करिब 3 दशकमा पटक पटक प्रहरीको फन्दामा पर्दा र जेलको हावा खाँदा कहिल्यै सोचेका थिएनन् होला एक दिन म पनि यो देशको मन्त्री बन्छु। 2050 देखि 75 अथवा मनाङे औपचारिक राजनीतिमा आएर सांसद नहुँदासम्म काठमाडौँका प्रहरी प्रमुखको सूचीमा सधैँ मोस्ट वान्टेडको स्थान मनाङेले पाउँथे। तर आज घुम्दै फिर्दै रुम्जाटारको नेपाली राजनीतिले मनाङेलाई गण्डकी प्रदेशको खेलकुद मन्त्रीमा विराजमान गराइदिएको छ, जसले राजनीतिको योग्यता र नैतिकतामाथि नै प्रश्न उठेको छ। दीपक मनाङे भन्नु तपाईँले एउटा पात्र मात्रै भन्नुभयो हैन, यस्ता पात्र त सयौं छन् नि, धेरै पात्रहरू छन्। तर एउटा कुरा के हो भन्दाखेरि राजनीतिमा चाहिँ एउटा नैतिकताको प्रश्न आउँछ। नैतिकता भनेको एउटा व्यक्तिगत नैतिकता हुन्छ, सार्वजनिक नैतिकता हुन्छ, संवैधानिक नैतिकता र राजनीतिक नैतिकता, यी 4-5 वटा नैतिकता हुन्छ। तपाईँ दीपक मनाङेको मात्रै कुरा गर्नुभन्दा पनि धेरै मनाङे जस्तो भनौँ न अरू मान्छेहरू यहाँ छन्। पहिले राजनीतिको आडमा आपराधिक गतिविधि गरिरहेका दीपक मनाङे अहिले आफै राजनीतिमा स्थापित बन्दैछन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो नेतृत्वको सरकार ढल्ने अवस्था आएपछि मनाङेलाई मन्त्री बनाएका हुन्। सरकारलाई समर्थन गरेको 3 सिटे जनमोर्चाले समर्थन फिर्ता लिएर विपक्षीले दर्ता गरेको अविश्वासको प्रस्तावमा साथ दिएपछि मुख्यमन्त्री गुरुङले सङ्कट टार्न अनेक हत्कण्डाकै एकरूप मनाङेलाई मन्त्री बनाएर देखाएका हुन्। किनकि मुख्यमन्त्री गुरुङले बुधबार नै जनमोर्चाका सांसदलाई गायब पारेर नैतिकताको पराकाष्ठ दर्शाइसकेका छन्। सत्ता टिकाउनकै लागि मुख्यमन्त्रीले आफ्ना सांसद अपहरण गरेको भन्दै जनमोर्चाले आपत्ति पनि जनाउँदै आएको छ। कहाँ हराउनुभयो के भयो त्यो स्थिति स्पष्ट हुनुपर्छ र सरकारले त्यसको जवाबदेही सरकार हुनुपर्छ। सरकारले उहाँको स्थिति स्पष्ट गरोस् भनेर मैले वक्तव्य पनि दिएँ। एउटा गाई बाख्रा जस्तो किसिमले बिक्री गर्ने मूल्य, आफ्नो मूल्य उहाँहरूले तौलेर आफूलाई मूल्यको रूपमा बिक्री गर्न तयार हुने त्यस्तो अरू पार्टीमा पनि थियो र त्यसरी किनबेच भइरहेको हामीले बेहोरेको पनि हो, देखेको पनि हो। त्यो रूप अब परदेशतिर पनि सरेको अवस्था भयो। नेपाली राजनीतिको मूलधारमै अपराधसँग जोडिएका व्यक्तिहरूको हालिमुहाली रहेकाले दीपक मनाङेको योग्यता स्वाभाविक बनेको छ। किनकि 28 जनालाई गौर नरसंहारमा जीवन आहुति दिन उस्काउने र सोही घटनाको नेतृत्व गर्ने आरोप लागेका उपेन्द्र यादव राष्ट्रिय राजनीतिमा योग्य छन्। 23 जनालाई जिउँदै इट्टा भट्टामा जलाएको अभियोगमा जेल जीवन बिताइरहेका अफ्ताब आलम पनि राजनैतिक लाभबाट पटक पटक पोषित छन्।
विद्रोहका नाममा 17,000 को बलिदान चढाएको आलोचनाबाट प्रचण्ड लगायत युद्धकालीन नेताहरू अहिले पनि उम्किन पाएका छैनन्। कृष्ण प्रसाद अधिकारीको ज्यान लिन प्रेरित गरेको आरोप खेपेका डाक्टर बाबुराम भट्टराई अहिले पनि राजनीतिको केन्द्रमा नै छन्। काभ्रेका अर्जुन लामा हत्यामा संलग्न भने मुद्दा खेपिरहेका अग्निप्रसाद सापकोटा अहिले सभामुख छन्। भलै युद्ध मोर्चाबाट आएका यी नेताहरूले यो अपराध नभई युद्धकालीन घटनाका रूपमा हेरिनुपर्ने बताउँछन्। सरकारी जमिनमाथि निजी सही छाप लगाउने विष्णु पौडेल अहिले पनि देशकै अर्थतन्त्रको ढुकुटी सम्हालिरहेका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै व्यक्ति हत्याकै बीजारोपणबाट राजनैतिक कर्ममा अघि बढेको आलोचकहरूको टिप्पणी छ। अपराध र राजनीति नदीका दुई किनारा जस्तै हुन्, जसको आपसमा भेट हुनै सक्दैन। तर सिद्धान्त यस्तो भए पनि मुलुकको पछिल्लो राजनीतिक व्यवहार भने ठिक यसको विपरीत हुँदै आएको छ, जसले मिल्नै नसक्ने नदीका दुई किनाराबाट राजनीति र अपराध नङ र मासुको सम्बन्धमा स्थापित गरेको छ, जुन राष्ट्र, राष्ट्रियता र जनताको सर्वोच्चता जस्ता लोकतन्त्रको मूल मर्ममाथि निर्मम प्रहार हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब रिक्सामै कमाइ छैन। अब गर्ने मान्छेहरू सबै अब यहाँको घर भनेर कारमा मोटरसाइकल जान्छ। यिनी हुन् काभ्रेका राजु तामाङ। विगत 12 वर्षदेखि काठमाडौँको क्षेत्रपाटीमा रिक्सा चलाउँदै आएका छन्। उनको परिवार पाल्ने आम्दानीको स्रोत नै यही रिक्सा हो। तर यो रिक्साले व्यापार नपाएको 3 दिन भयो। जसरी रिक्सा खाली छ त्यसै गरी रिक्साका मालिक राजुको पेट पनि खाली छ। बाँच्नका लागि कसैले बासी भात नै ल्याएर दिए पनि खुसी भएर खाने उनको आशा छ। बिहान एक छाक खाना पाए पनि हामी धेरै सुस्त हुन्थ्यो। नि हेर्नुहोस्, 2 छाक नभए पनि 1 छाक भयो भने हामीले खाना पाउँथ्यौँ। यस्तो बेलामा राज्यले त तपाईँको खानापुनलाई यसो सहयोग गर्दै हुन्थ्यो। हेर्नुहोस्, अब हुनेको त त्यतिकै छ होइन। यो घरद्वार नहुने त अब तपाईँको अस्ति न यो 15 गते आफ्नो झोला कुम्लो लिएर गयो। अब तपाईँको हामी गयो भने के गर्ने, के मुखले हेर्न जाने? घरमा हेर्नुहोस् न, त्यत्रो वर्ष बस्यो, के मुखले हेर्न जाने? पैसा नि छैन। तपाईँको अलिअलि भएको पैसा आज 100-150 कमाउँछ, खानै पर्यो। राजु मात्रै होइनन्, यी युवा रित्तो ठेलागाडामा सुतिरहेका छन्। थाहा छैन आँखा बन्द भए पनि बन्दले निम्त्याएका अनेकौं पीडाहरूले मन कति भदभद बोलिरहेको होला। उनीहरूलाई न श्रमिक दिवसले छुन सक्यो, न अरू कुनै खुसी या रहरहरूले। सिन्धुलीका गुन्जे बिकाको पीडा पनि उस्तै छ। उनी 20 वर्षदेखि यही रिक्सा चलाएर परिवार पाल्दै आएका छन्। तर अहिले न त सरकारले राहतको व्यवस्था मिलाएको छ, न त आफूले खाने जोहो नै गरेको छ। यस्तो अवस्थामा मुस्किलका साथ दिन कटाउनु परेको बताउँछन्। अब अहिले हाम्रो नेपालको स्थिति हेर्ने हो भने 3 करोड जनतामा समथिङ 2 करोड त विदेशी पर्यटकबाटै धानिएर बसेका छन् होइन। त्यो भएको अनुसारले गर्दा यो हालतमा चाहिँ साह्रै नै सङ्कट परेको छ भन्ने मलाई लाग्दछ। अब धेरै नै गाह्रो छ धान्नलाई चाहिँ यो अवस्थामा। राज्यले अब जनगणना गरेर घरै पछि यसो फेसिलिटी दिने, जागिर दिने जस्ता कामहरू गर्दा त झनै राम्रो हुन्थ्यो होला। अब कोठा छैन मेरो होइन, कोठा पनि छैन, परिवार पाल्न पर्ने छ। त्यो सङ्कटकालीन भनेका छन्, सङ्कटकालीन कसरी सङ्कटकालीन लाग्छ भन्ने कुरो कोरोना लाग्यो भन्छन्। जमिन नाम देखाउने यो राजनीति गरे कि के गरेको, यो कमाएर खानदिन चाहिँ पर्यो। बन्दाबन्दीको समयमा समेत थुप्रै श्रमिकहरू सडकमै सुतिरहेका भेटिन्छन्। सरकारले निषेधाज्ञा गरिरहँदा त्यो आम नागरिककै लागि हो भनेर सबैले बुझ्नु पर्दछ। महामारीबाट मानिसलाई जोगाउन बन्दको अवस्था सिर्जना गरिए पनि यसरी श्रम गरेर जीवन गुजार्ने निम्न आय स्रोत भएकाहरूलाई राज्यले विशेष कुनै प्याकेज ल्याउन नसक्दा श्रमिकहरूको यो हालत भएको हो। सन् 1890 देखि संसारभरिका श्रमिकहरूले आफ्नो विजय उत्सवको रूपमा मनाउन प्रारम्भ गरेको अन्तर्राष्ट्रिय श्रमिक दिवसले 132 वर्षको उतार चढावलाई पार गरेको छ। तर यस वर्ष पनि मे दिवस मनाउँदै गर्दा नयाँ भेरिएन्ट कोरोना भाइरसको महामारीबाट प्रताडित छ। काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा अहिले सरकारले निषेधाज्ञा जारी गरेसँगै बिहान कमाएर बेलुका खाने श्रमिकहरू भने अहिले मारमा परेका छन्।
त्यसैले यस्तो यो सङ्कटको अवस्थामा सरकारले पनि श्रमिकहरूको लागि केही राहतको व्यवस्था गर्न जरुरी छ। डिप्रेसन अर्थात् अवसाद यो एक प्रकारको मानसिक रोग हो। यो रोग लागेपछि मानिसले आशा र भरोसा गुमाउँछ। बाँच्नुपर्ने कारण देख्दैन, समस्याको कुनै निकास छैन भन्ने ठान्छ। दुनियाँमा सबै समस्याका समाधान हुन्छन्, तर डिप्रेसनमा गएको मानिसले समस्याको कुनै समाधान देख्दैन। कतैबाट पनि विकास नदेखेपछि व्यक्तिले आफैलाई सिद्ध्याउने गलत बाटो समाउँछ। डिप्रेसनमा गएको मानिस चिन्ताग्रस्त हुन्छ, तनावमा हुन्छ, उसको खुसी, आशा र उत्साह सबै खोसिएको हुन्छ। वास्तविक दुनियाँमा केही भएकै हुँदैन, उसको जीवनमा पनि खास समस्या भएकै हुँदैन। कुनै समस्या भएकै भए पनि त्यो सानो र सुल्झाउन सकिने प्रकृतिको हुन्छ, तर डिप्रेसनमा पुगेको मानिसले त्यो छुट्याउन सक्दैन। डिप्रेसन हुँदाखेरि होपलेस हुने, अब जस्तै आफूलाई केही छैन जस्तो हुने, मनमा केही छैन, जोस जाँगर सबै हराए जस्तो हुने, आफू मरेको छु कि बाँचेको छु त्यो भन्ने थाहा नहुने, जस्तै सास फेरिरहेको छु म तर म मरेको छु कि जिउँदो छु थाहा हुँदैन। जब कुनै मानिस स्वाभाविक उत्साहमा छैन, ऊ खुसी हुन सकिरहेको छैन, सामान्य कामहरू गर्न पनि कठिन परिरहेको हुन्छ, उसको मनोदशा सामान्यभन्दा फरक देखिन थाल्छ, तब उसको हालत सबैभन्दा पहिले उसकै परिवारका सदस्यहरूले थाहा पाउनुपर्छ। ऊ निकट आफन्त साथीभाइले पनि चासो राख्नुपर्छ। यस्तो चासो राख्न सकियो र डिप्रेसनमा गइरहेको व्यक्तिको अवस्था थाहा भयो भने उसलाई तुरुन्तै मनोचिकित्सक कहाँ लिएर जानुपर्छ। केही सामान्य प्रकारका समस्यामा मनोविदहरूले काउन्सिलिङबाट पनि डिप्रेसन निको बनाइदिन्छन्। डिप्रेसन पहिला स्वीकार्न जरुरी छ। स्वीकारेपछि उपचारको लागि तपाईँले आँखा चिम्लेर जानुपर्छ। यो तपाईँ होइन म बिस्तारा पोजिटिभ सोचेर ठिक हुन्छु, ध्यान गरेर ठिक हुन्छु, होइन त्यो के ओखर खाएर ठिक हुन्छु भनेर हुँदैन है। तपाईँले उपचार गर्न जानै पर्छ। उपचारको लागि सबभन्दा पहिला काउन्सलरकोमा आउनुपर्छ, काउन्सिलिङ गर्न सुरु गर्नुपर्छ। काउन्सलरले अब उसलाई औषधि जरुरी छ जस्तो लाग्छ भने साइकेट्रिस्टकोमा पठाइदिनुहुन्छ र फेरि काउन्सिलिङले बिस्तारै सोल्युसन निक्लिन्छ। डिप्रेसन गहिरो हुँदै गयो भने व्यक्तिले आफूले आफैलाई सिद्ध्याउँछ। नेपालमा 3 वर्षको आँकडा हेर्ने हो भने प्रत्येक दिन 16 जनाले डिप्रेसनका कारण ज्यान गुमाउँछन्। कोही मानिसले डिप्रेसनका कारण आफ्नो ज्यान आफै लियो भने समाजका मानिसहरूले पनि कस्तो मूर्ख रहेछ, आफूले आफैलाई सिद्ध्यायो भनेर टिप्पणी गर्छन्। डिप्रेसनका कारण उसको ज्यान गयो भन्ने थाहा पाउँदैनन्। डिप्रेसनको उपचार हुन्छ र समयमै चिकित्सक कहाँ जाने हो भने मानिसहरू स्वस्थ अवस्थामा फर्किन सक्छन् भन्ने ज्ञान हाम्रो समाजका मानिसहरूलाई पनि थाहा छैन। कसैले आफैले आफूलाई सिद्ध्यायो भने डिप्रेसन भन्ने मानसिक रोगका कारण उसले ज्यान गुमायो भन्नेहरू हाम्रो समाजमा कमै हुन्छन्। उल्टो मर्ने व्यक्तिलाई पापी, कायर र मूर्ख भनेर टिप्पणी गरिन्छ। कायर भएर आत्महत्या गरे चाहिँ होइन, कायरताले आत्महत्या झन् गर्दै गर्दैन, त्यो चाहिँ पीडा सहन नसकेर आत्महत्या गरेको। यस्तो पीडा हुन्छ, उसलाई यति गाह्रो हुन्छ, यति असहज हुन्छ, उसको सोचहरू, उसको भावनाहरू, उसको फिजिकल सिम्टमहरू, उसको व्यवहारिक पक्षहरू, उसको अन्तर्व्यक्तित्व सम्बन्धहरू, उसका तर्कहरू, उसका बुझाइहरू, उसका भनाइहरू सबै डाउन भएका हुन्छन्। डिप्रेसनको शिकार भएको व्यक्तिको दिमागले काम गर्दैन, त्यही भएर उसले गलत बाटो समाउँछ। तर दिमाग सत्य भएका मानिसहरूले पनि यस्तो सिरियस मामिलामा सही धारणा राख्न सक्दैनन्। यो हिसाबले भन्न सकिन्छ कि डिप्रेसनको शिकार व्यक्ति होइन, हाम्रो समाज नै भइसकेको छ। बितेका 3 वर्षमा डिप्रेसनका कारण 17,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। यो भयावह अवस्था कोरोनाको भन्दा डरलाग्दो हो। कोरोनाले वर्षमा 3,000 मानिसको मृत्यु हुँदा के सम्म भएन होला। पुरै देश लकडाउन भयो। अहिले पनि अनेक खालका प्रतिबन्ध लागेका छन्। स्वास्थ्य मापदण्डहरू पालना गर्न गराउन ठुलो धनराशि खर्च भइरहेको छ। कोभिड-19 का बिरामीको निःशुल्क उपचारमा अरबौं रुपियाँ खर्च भइरहेको छ। केही मानिसहरूको ज्यान जोगाउन यति धेरै खर्च गर्ने राज्यले डिप्रेसन विरुद्धको अभियानमा चाहिँ कुनै खास कार्यक्रम लागू गरेको छैन। गरिएकै भए पनि ती कार्यक्रमहरू प्रभावकारी हुन सकेका छैनन्। आखिर ज्यान भनेको ज्यान नै हो। सबैलाई आफ्नो ज्यानको माया उत्तिकै लाग्छ। कसैले कुनै रोगका कारण उसको दिमागले ठिकसँग काम नगर्दा आफ्नो ज्यान आफैले लिनु बेग्लै कुरा हो, नत्र ज्यान सबैको उत्तिकै मूल्यमान हुन्छ। यस्तो मूल्यवान ज्यान आफैले लिने निर्दयी रोग विरुद्ध तपाईँ हामी किन नलड्ने? आदरणीय दर्शकबिन, यहाँलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यहाँले दिएको प्रतिक्रिया हाम्रा लागि प्रसाद हुनेछन्। न्याय सम्बन्धी कुनै पनि समस्या, कुनै पनि जिज्ञासा छ भने यहाँले हामीलाई यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ र हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यो भन्दै हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस् र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।